आफ्नो हिजो एक रुपैयाँ पनि नभएका चप्पल पड्काउँदै आएकाहरूको शेयर जहाँसुकै हुँदो रहेछ उनीहरूको शक्तिलाई हेरेर नेपालमा कानुन केही पनि होइन भन्नेहरूलाई नेपालको कोरोना र कानुन चाहिँ लागेपछि मात्रै थाहा हुन्छ तर यिनीहरूको हुती छैन विल पावर छैन भिजन भनेको यस्तो हुन्छ त्यसैले मिसन होइन चाहिएको भिजन हो त्यो भिजन अब जसलाई केही थाहा छैन उसमा कसरी मिसन 6-6 करोड रुपियाँ प्रत्येक टाउको बराबरको अदालतबाट खारेज गरिदियौँ नि पहिलो चरणमै हामीले 28 अर्ब रुपियाँ देशको जोगाइदियौँ संसदले पास गरेकोलाई खारेज गराइदिउँ तपाईँको विषादीयुक्त फलफुलहरू सागसब्जी परीक्षण नगरिकन नेपाल ल्याउन दिएर विदेशीलाई नेपाली युवाहरूको वीर्य उत्पादन क्षमता घटेको छ सन्तान उत्पादन क्षमता घटेको छ मुटुको रोग बढेको छ 9834 जना मान्छेहरू जीवनजल खान नपाएर झाडा पखालाले मृत्युवरण गरेका छन् भने 10 अर्ब 41 करोड रुपियाँ यी शोषक सामन्तहरूको ठुलाबडाहरूको स्वास्थ्य उपचारमा खर्च भएको छ अदालतले आदेश गरेको छ त्यो खर्च जनताको कोषको खातामा जम्मा गर भनेर हामी आफ्नै व्यक्तिगत खर्च गरिरहेका छौँ जवाफ दिएको छ फेरि अस्ति भर्खरै पनि राज्य कोषबाट लिएको छ त्यसपछि आफ्नो हिजो 1 रुपियाँ पनि नभएका चप्पल पड्काउँदै आएकाहरूको सेयर जहाँसुकै हुँदो रहेछ उनीहरूको शक्तिलाई हेरेर उनीहरूको अनुहारलाई हेरेर उनीहरूको पदीय तपाईँको चाहिँ पहुँचलाई हेरेर कमिसनको रूपमा आफ्नो पैसा 1 रुपियाँ पनि नराखिकन ती कम्पनीहरूमा सेयर प्राप्त गर्ने नै यिनीहरूको मिसन रहेछ नयाँहरूको पनि 1 रुपियाँ पनि मेरो थिएन तर मैले मेरो अनुहारलाई देखाएर ब्ल्याकमेलिङ गरेर कमिसन बापत सेयर प्राप्त गर्छु भन्ने मिसन रहेछ हिजो ब्याङ्क लुट्नेहरूको एउटा मिसन आज सहकारी लुट्नेहरूको अर्को मिसन देशलाई चाहिएको भिजन हो के यिनीहरू यही एमसिसी मान्ने होइन यही खर्चिलो बोजिलो सांसद तलब भत्ता मात्रै खाने बढाएको बढाइ गर्ने प्रदेशको सङ्ख्या बढाउने नेपाली सेना सक्ने यी सबैको मिसन यही होइन यी सबैको मिसन सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने होइन यी सबैको मिसन सांसदको जोड घटाउबाट खरिद बिक्रीबाट सरकार ढाल्ने र बनाउने मिसन होइन यो सबैको मिसन एउटै हो भने यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो कि होइन यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो त्यसैले म मृत्युदण्डको पक्षमा छु गम्भीर राष्ट्रघात गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ यिनीहरू भन्न सक्छन् यी सबैले सक्दैनन् नयाँ पुराना त्यसैले यी सबै लुटी खाने एउटै हुन् म 18-26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयं सेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गराएर अनि अघिल्लो वर्ष इन्डियाबाट 57 अर्बको चामल ल्याएछौँ त्यो अर्को वर्ष नै रोक्न सकिन्छ हामी जत्रो देश हुनलाई इजरायल 7 वटा जोडिनुपर्छ 7 गुणा सानो छ हामीभन्दा उसले यही गर्यो युवाहरूलाई सबै उत्पादनमा जोड्यो त्यहाँभित्र उसले सेल्टरमा राख्यो हामी पनि निःशुल्क स्वास्थ्य शिक्षा र उपचार अनि होस्टेल पनि निःशुल्क दिएर युवाहरूलाई राख्न सक्छौँ देशैभरिका सैनिकहरू प्रहरीहरू यस्तो आरसिसी घरमा बस्छन् बस्दैनन् उनीहरू टेन्टमा बस्छन् टेन्टमा युवालाई राखेर गर्न सकिँदो रहेछ इजरायलले गर्यो युवालाई विदेश नपठाइकन नेपालमै उत्पादनमा जोडेर निःशुल्क पढाउन उपचार स्वास्थ्य शिक्षा दिन सकिँदो रहेछ विश्व घुमेका यी नेतालाई थाहा छैन हामीसँग भिजन छ यसैले मिसन चुनाव मात्रै हुने चाहिँ एउटा भनाइ छ इङ्ग्लिसमा लिडर हु थिङ्क्स अबाउट एन इलेक्सन द्याट इज अपकमिङ बट स्टेट्स म्यान थिङ्क्स अबाउट अ जेनेरेसन नट एन इलेक्सन आउने चुनावका बारेमा होइन आउने पुस्ताका बारेमा आउने चुनावको बारेमा सोच्नु आउने चुनावको निम्ति भ्रष्टाचार गर्नु पैसा थुपारेर राख्नु र पुनः फेरि मत किन्नु अनि त्यसको परिणाम कहिले पनि आउँदैन यसैले सांसदहरूले मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हुन्जेलका केही विश्लेषकहरूले गरेको कारणले ढिलो जन्मिने बित्तिकै युवा पुस्ताको भनिदिएको कारणले यस्तो भएको हो ढिलो जन्मेर कोही युवा हुँदैन नयाँ पुस्ता हुँदैन सर्पको नयाँ पुस्ता के हुन्छ सर्पै हुन्छ नि बाँसोको नयाँ पुस्ता के हुन्छ बाँसै हुन्छ नि त्यसैले त्यसको क्लोन त्यसको जिन तपाईँले भन्नुहुन्छ बेला बेला डिएनए त्यो डिएनए त्यही भएपछि त्यो नयाँ पुस्ताको हुँदैन त्यो पुरानै हुन्छ यसो भएको हुनाले हामीलाई चाहिएको नयाँ हो त्यो नयाँ भनेको
नेपाललाई अब संसारको सबै देशबाट अनअराइभल भिजा बन्द गर्ने सबै देशलाई हामी अमेरिका जान्छु मात्रै भन्नलाई पनि 1 लाख त त्यतिकै खर्च हुन्छ हैन प्रोसेस गर्दा गर्दै अब उताको मान्छे यहाँ ल्यान्ड गरेर एकैचोटी इमिग्रेसनमा आएर ठप्पा लगाइसकेको हुन्छ को आउँदैछ नेपाललाई थाहा हुँदैन भुटानले गर्दो रहेछ त दिनको यति डलर यहाँ चाहिँ भुटानमा खर्च गर्ने हो भने मात्रै पाइलट टेक्न दिन्छौ नभए दिँदैनौ नेपालले गरे फरक पर्छ र गर्न सकिन्छ तर यिनीहरूको हुती छैन विल पावर छैन भिजन भनेको यस्तो हुन्छ त्यसैले मिसन होइन चाहिएको भिजन हो त्यो भिजन अब जसलाई केही थाहा छैन उसमा कसरी मिसन असन्तुष्टिले केही दिँदैन मान्छेले समाधान लिएर आउनुपर्छ अबको युग प्रश्नको युग होइन समाधानको युग हो नेसन फर्स्ट देश पहिला त्यसका लागि हामीसँग योजनाहरू के छन् कार्यक्रमहरू के छन् एउटा कुरो भनौँ म चुनावमा अस्ति प्राविधिक रूपले हारेको मान्छे हो म चुनावभन्दा पहिला पनि जनताको सांसदै थिएँ चुनावपछि पनि म नै सांसद हो किनभने सांसदको दुईवटा काम हुन्छ सत्ता पक्षको सांसद हो भने उसले राम्रा राम्रा कानुनहरू बनाउने प्रतिपक्षीको सांसद हो भने सत्ता पक्षले नराम्रा कानुन ल्याएछ भने त्यो कानुनलाई खारेज गर्ने सफल हुन नदिने अब हामीले हेर्नुहोस् यो देशैभरिका सांसदहरूले एकजुट भएर प्रदेशदेखि सङ्घीय संसदसम्म हरेक सांसदको एक एक टाउको बराबर 6-6 करोड दिएको थियो नि ऊ हाम्रो त्रिलोकबहादुर चन्द्रज्यूको नेतृत्वमा हामी चुनावै लडेका वकिलहरू जो त्यसलाई माया गर्ने थियौँ र एउटै मिसन थियो उनीहरूको एमसिसी विरोधी एकजनालाई पनि संसदमा छिर्न नदिने त्यसमा सफल पनि हुनुभयो बधाई छ तर हामीले यिनीहरूको 6-6 करोड रुपियाँ प्रत्येक टाउको बराबरको अदालतबाट खारेज गरिदियौँ नि पहिलो चरणमै हामीले 28 अर्ब रुपियाँ देशको जोगाइदियौँ संसदले पास गरेकोलाई खारेज गराइदिउँ सांसद उहाँहरू हो कि हामी हो जनताको जनताको सांसद हामी हो अहिले पनि सरकारले चाहिँ तपाईँको विषादीयुक्त फलफुलहरू सागसब्जी परीक्षण नगरिकन नेपाल ल्याउन दिएर विदेशीलाई नेपाली युवाहरूको वीर्य उत्पादन क्षमता घटेको छ सन्तान उत्पादन क्षमता घटेको छ मुटुको रोग बढेको छ हो सरकारले ल्याएको कानुनलाई हामीले खारेज गरायौँ हामी हारेका मान्छेहरू जनताको सांसद हामी हो कि होइन गौरव साथ भन्छौँ हामीसँग स्पष्ट विचार छ हामीले भनेका कामहरू अहिले पनि निर्वाचनपछि देशैभरिका सबै मान्छे लागेर भुटानी शरणार्थी काण्डमा युवाहरूलाई ठग्नेहरू सर्वसाधारणलाई चाहिँ हत्कडी लाएर जेल पुर्याइयो तस्कर शोषक सामन्तहरू ससुरालीतिर ज्वाइँ गयो जसरी गए अदालत उनीहरूलाई जेल पुर्याउने मान्छे त हामी थियौँ नि को बोल्यो देशका लागि पार्टीको भ्रातृ सङ्गठन वकिलका सङ्गठनहरू छ साँच्चै त्यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ बालकृष्ण खानले मेरो मुद्दा म विरुद्ध बहस नगरिदिनु स्वागत सर भनेर भन्नुभएको थियो तपाईँले त्यो त अब सुनिरहँदा कतिको हर्षित हुनुभयो तपाईँ होइन म त हर्षित त होइन मलाई के लाग्यो भने गृहमन्त्री भइसकेको मान्छे पनि वास्तवमा कानुनको फन्दामा परिसकेपछि कति हताश हुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ र नेपालको कानुन के हो र भन्छन् मान्छेहरू खासमा कानुन दुईवटा छ शोषक सामन्तका लागि एउटा सर्वसाधारणका लागि अर्को पदमा हुनेहरू एकचोटि मन्त्री भइसकेकाहरूको लागि अर्कै कानुन तिनलाई पक्राउ पुर्जी सुर्जी जारी हुँदैन तिनीहरू फरार पनि हुँदैन मन्त्री सन्त्री नभएको मान्छे हो भने चाहिँ तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ पक्राउ परिहालिन्छ यति बेला हिरासतमा हुन्थ्यौँ अब उहाँले त्यसो भनिरहँदा मलाई एउटा त्यो महसुस भयो अर्को कुरा चाहिँ नेपालमा कानुन केही पनि होइन भन्नेहरूलाई नेपालको कोरोना र कानुन चाहिँ लागेपछि मात्रै थाहा हुन्छ।